सम्माननीय सभामुख महोदय, चुनावको समयमा हामीले भोट माग्दै गर्दा र जनताले हामीलाई भोट हाल्दै गर्दा हामीलाई आफ्ना सपना र आफ्नो भविष्यलाई आत्मसात गरेर भोट हालेका हुन् र यो संसदमा आएर सदनमा आएर यहाँ जसरी तपाईँले हामीले समय बर्बाद गरिरहेछौँ यो बर्बादका लागि हालेका होइनन्। म यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र साथसाथै हामीलाई भोट मात्र हालेका होइनन्, आफ्नो भविष्यलाई आफ्नो आउने पुस्ताको भविष्यलाई आत्मसात गरेर भोट हालेका हुन्। आज प्रजातन्त्र आएको झन्डै 72 वर्ष भएछ। यो 72 वर्षको पिरियडमा झन्डै 4 व्यवस्था फेरिए। यो कुर्सीको रङ फेरियो, त्यो रोस्टमको रङ फेरियो, यहाँ व्यक्ति फेरिए, तर प्रवृत्ति उहीरह्यो। हिजो भारत र बङ्गलादेशबाट हामीले मजदुर आयात गर्थ्यौँ, आज एक रोटी खानका लागि र एक सरो कपडा ढाक्नका लागि नेपालीहरू विदेश जानुपर्ने परम्परा बसेको छ। अझै हामीले यहाँ रोस्टम र सदनमा बसेर ठुलो कुरा गर्न सुहाउँदैन भन्ने मलाई लाग्छ सभामुख महोदय। आज व्यापारीले व्यापार गर्न पाएको छैन, आज किसानले खेती गर्न पाएको छैन, विद्यार्थीले गुणस्तरीय शिक्षा पाएको छैन, बिरामीले गुणस्तरीय उपचार पाएको छैन। अझै हामी सिद्धान्त र नयाँ क्रान्तिका कुरा गरिरहेका छौँ, सत्ता र कुर्सीको लडाइँमा रुमलिरहेका छौँ। हाम्रो ध्यान कतातिर जाँदैछ सभामुख महोदय? र अहिले पनि हिजो विदेशीलाई खाद्यान्न सहयोग गर्ने हाम्रो देश आज टमाटर टिप्नका लागि हाम्रा युवा साथीहरू विदेशिनु परेको छ। हिजो हामीले धान चामल निर्यात गर्थ्यौँ, तर आज नाकाबन्दी गरेपछि हामी भोक भोकै मर्ने डर हुन्छ सभामुख महोदय। त्यति मात्र होइन, कुनै समयमा एसियाकै सबभन्दा ठुला कहलिएका 44 उद्योग आज कहाँ गए? यो अब खोजीको विषयवस्तु बनेको छ सभामुख महोदय। कुनै जमानामा हाम्रा राष्ट्र प्रमुखले त्यतिखेर संसारकै शक्तिशाली मानेका बेलायत र अमेरिकाको भ्रमण गर्दा सडक भत्री यात्रा गरेर हाम्रा राष्ट्र प्रमुखलाई सम्मान गर्थे, तर आज हाम्रा राष्ट्र प्रमुखको सम्मान कहाँ गयो सभामुख महोदय? यो आज हामी खोजिरहेका छौँ। र साथसाथै अहिले मात्रै बैङ्क तथा वित्तीय क्षेत्रमा कम ब्याज दरमा ऋण प्रवाह गरी असुल उपर गर्दा ब्याज दर बढाउने गरेका छन् सभामुख महोदय, जसले साना व्यवसायीलाई धराशय भएको र ऋण तिर्न नसकी आत्मदाह र आत्महत्याको बाटो रोज्दैछन्। इलामका प्रेमप्रसाद आचार्य र पोखराका डल्फिन सहकारीका सञ्चालक व्यवस्थापक लेखुराम खाती लगायत व्यक्तिहरू यसै कारणले आत्महत्या गर्न बाध्य भए। नेपाल सरकारले बैङ्क तथा वित्तीय संस्था सम्बन्धी संस्थामाथि हस्तक्षेपकारी नियम गर्नु पर्यो, जुन अनियन्त्रित ब्याज दर छ यसलाई रोक्नु पर्यो। जीवन सहजताका लागि अनेकौँ कोसिस गर्दा गर्दै विषम परिस्थिति, कमजोर आर्थिक नीति, नियम भ्रष्टाचारयुक्त राज्य षड्यन्त्र, व्यापार व्यवसायमा कालोबजारीकरण, व्यापारीको ब्याज दरको कटलिङको निराश भई अन्तमा आत्मदाह र आत्महत्याको बाटो रोज्न आज मान्छे बाध्य छन्। आत्मदाह र आत्महत्या गर्न बाध्य पार्नुमा त्रुटपुट राज्य प्रणालीको हात छ, यसलाई तत्काल परिमार्जन गर्न आवश्यक छ। होइन भने अझै प्रेमप्रसाद आचार्यहरू तमाम उत्पन्न हुनेछन्, यहाँ हजारौँले झुन्डिएर मर्नुपर्ने बाध्य पारिनेछन् सभामुख महोदय। र साथसाथै हिजो मैले एउटा किसान चितवनमा रोइरहेको देखेको छु, हजारौँ किसानहरू आज सडकमा आएका छन्, तर हामी रोस्टरमा बसेर खोक्रा भाषण ठोकिरहेका छौँ। हामीले नीति कहाँ छ? सम्माननीय कृषि मन्त्रीज्यूलाई आग्रह गर्छौँ, भारतबाट आउने तरकारी बन्द गर्नुहोस्। आज देशको किसान मरेको छ, यस पछाडि बारीमा जाउँ भविष्य छैन, खाडी जाउँ उमेर छैन। आज नेपाली किसानले आत्महत्या गर्न बाध्य भएका छन्। झन्डै अघिल्लो वर्ष 17,80,90,000 र यो वर्षको यो 6 महिनामा 10,11,22,00,000 रुपियाँ हरियो तरकारी आयात गरिएको छ, विदेश पैसा पठाइएको छ। नेपाली किसान बजार मूल्य नपाएर आत्महत्या गरिरहेका छन्। चितवन यो काठमाडौँको रोस्टमभन्दा 137 किलोमिटर टाढा छ, तर 137 किलोमिटर टाढा चितवनमा आज टमाटरको मूल्य 8 रुपियाँ किलो बिक्री हुन्छ, तर आज त्यही टमाटर काठमाडौँमा 60 रुपियाँ किलो हामी खान बाध्य छौँ। 1 किलो टमाटर बराबर 650% महँगो छ, यो संसारको कुन देशमा छ सभामुख महोदय? तत्काल कृषि मन्त्रीज्यूलाई मेरो अनुरोध छ, आग्रह छ, यी बिचौलियालाई हत्कडी लगाएर थुनियोस् र यिनलाई बन्द गरियोस् र नेपाली किसानलाई आत्महत्या गर्नेको बाटो रोकिन्छ। र साथसाथै तरकारी उत्पादनलाई भारतमा हामीले तरकारी बेच्दै गर्दा जुन क्वारेन्टाइन हुन्छ त्यो क्वारेन्टाइनमा नेपालको तरकारीलाई राखेर कुहाइन्छ, नेपालका किसानले भारतमा तरकारी बेच्न पाउँदैनन्।
तर भारतीय तरकारी बिना क्वारेन्टाइन र बिना राजस्व उठाई कर छली गरी गरी नेपालका बजारमा पुर्याएर नेपालका किसानलाई आज आत्महत्या गर्न बाध्य पारिएको छ सभामुख महोदय। म एउटा तपाईलाई कथन सुनाउन चाहन्छु सभामुख महोदय। सरकार आफै भन्छ, सरकार आफै भन्छ बर्ड फ्लू भयो, हामी तपाईले पारेका कुखुरा मारौँ भन्छ मार्छ। कुखुरा मारिसके पछाडि सरकारले फेरि सम्झौता गर्छ तपाईँका कुखुरा मारे बापत हामी तपाईँलाई क्षतिपूर्ति दिन्छौँ। तर आज न त क्षतिपूर्ति दिन्छ, आज 299 जना कृषि मन्त्रीज्यूलाई अनुरोध छ, तपाईँको मन्त्रालय पनि धाएका छन्, 299 जना किसान सडकमा आएर बाध्य छन्, रोइरहेका छन्, कराइरहेका छन्, ब्याङ्कको ब्याजले उनको घर जग्गा लिलामी भइरहेको छ। त्यही भएर सभामुख महोदय, म आग्रह गर्न चाहन्छु यो सदन सक्षम र सम्पूर्ण सदनका सदस्य महानजीवहरूलाई यो भाषणबाजी गर्न छोडिदिउँ। मुलुक बनाउनु छ, देश बनाउनु छ, त्यसका लागि छोडिदिउँ हामी को काङ्ग्रेस हो, को कम्युनिस्ट हो, को राजावादी हो। आज यीभन्दा सबैभन्दा माथि हामी नेपाली हौँ। आज प्रेम प्रसाद आचार्यहरू जलिरहेका छन्, आज लाखौँ महेशहरू खाडीमा तडफिरहेका छन्, आज लाखौँ व्यवसायीहरू अनाधिकृत बैङ्कको ब्याज तिर्न नसकेर घरबार विहीन भएका छन्। यसलाई रोकौँ, नयाँ नेपालको निर्माण यहीँबाट हुन्छ, कुनै वाद र सिद्धान्तबाट होइन। हस्, धन्यवाद सभामुख महोदय।